हेलो गुड मर्निङ तपाईँलाई। आज बिहान आज हिजो बेलुका यहाँ रोपेको थियो, आज बिहानको नजारा हजुरहरूलाई देखाउँछु। एकदमै जाडो छ, आज जाने चाहिँ यतापट्टि पछाडि आज लगभग 22 किलोमिटरको यात्रा छ। अब आई होप के राम्रै हुन्छ होला भन्ने। बिहानको यात्रा सुरु भयो, तलदेखि त्यो क्याम्पदेखि यहाँ आइपुग्नु नै हरेस लाग्दो, हिँड्नै नसकिने। बिहानदेखि हेलिकप्टर सेवा सुरु भयो, पुरा चढाइ चढाइ, सास फेर्नु पनि साह्रो, तिरिका घाम पनि चर्को लागिरहेछ। हो यहाँ माथि डाँडामा गएर ज्याकेट पनि खोल्नु पर्ला। आधा घन्टा भयो, तल मैले तलदेखि भिडियो सुट स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ, है त्यो गाना बजेर कपिराइट हुन्छ भनेर गर्नु सकिनँ। यहाँ पनि अलिअलि आवाज आउँदैछ, आउनु त कपिराइट हुने हो। हेर्नुहोस् यहाँको नजारा, यता हो, यता कस्तो छ नजारा, पुरै चढाइ। यहाँ हेर्नुहोस् उकालो यतिको चढाइ छ, पुरा घामले गर्दा अलिकति अँध्यारो देखाइदियो ला। मरे मरे गलेर डाँडामा गएर ज्याकेट खोल्नु पर्ला जस्तो छ। ओ यहाँ हेर्नुहोस् यात्री बिहान बिहानै कति चाहिँ मान्छेको भिड लाग्दो रहेछ। ओहो हामी फर्किने यहाँनिर जाने हो, फर्केर यहाँसम्म आइपुग्यो हामी। हल्ला पनि धेरै छ, हाम्रो चाहिँ दुईवटा काम भयो, एउटा ड्युटी पनि भयो, एउटा मौका पनि पाइयो कि उता जाने। म त धेरै किस्मतमा हुनुपर्छ भन्छ जानु पनि, धेरै कुरा मिलाउनु पऱ्यो, धेरै कुरा सिचुएसनहरू सामना गरेर मात्रै आउनु पाउँछ। हामी चाहिँ अलिकति किस्मत होला नै भने। यहाँदेखि हेर्नुहोस् अब हिँड्नु नसक्नेहरू यहाँबाट घोडा लिएर जान्छ, घोडा पनि धेरै महँगो गर्छ यिनीहरूले, मौकामा चौका छोपेर जस्तो। त्यहाँदेखि तल कति 12-15 किलोमिटर होला, झन्डै 6-7 हजार दिन्छ एउटा घोडामा एकजनाको। जहीँ पनि त्यस्तै होला, लुटमार धर्मको नाममा पनि त्यस्तै हुन्छ। कतिजना पैदल हिँड्दैछ। हाम्रो अब यो लास्ट चढाइ हो, यहाँदेखि चाहिँ अब हामीले डाउन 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 गर्छ। तकरिबन 2-3 घन्टामा चाहिँ हामी तल हाम्रो गाडी भएको जग्गामा पुगिन्छ होला सायद। हेर्दै गर्नु होला। लो मिस्टर विनोद कुमार यहाँदेखि अगाडि अब हिँडेर जाने हो ओह्रालो। यस्तो छ बाटो यो ओह्रालो, तलदेखि अस्ति आउँदा साह्रो परेको थियो, आज फर्किँदा आज त डाउन डाउन परेछ, त्यति उयो पर्दैन। यस्तो छ हामी आएको यहाँ माथिदेखि